संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौं, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ। मेरो प्रस्ताव छ, उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौं, अझ धेरै बढाउँ, विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ, महिला उत्पीडित वर्ग जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो, यसलाई खोसेर फेरि महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्व विहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरंकुश शासकहरूको सामन्तहरूको दया मा आधारित थियो, आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ। हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन, आज केन्द्र र प्रदेशमा 33% र स्थानीय तहमा 40% प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ। तपाईँहरूलाई अहिले बाडुल्की लगाइरह्यो होला 47 सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईँहरूलाई, 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो, दलितको त्यति बेला कति थियो, 0.48, जम्मा एकजना। 51 सालमा 0 दलित छँदै थिएन। यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नु होला, स्थिति 0। 56 सालको आम निर्वाचनमा त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली काङ्ग्रेस नेपका एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु, के त्यतै फर्किने हो अब हामी, तयार हो तपाईँहरू? साथीहरूलाई हेक्का रहोस्, 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व 0 सिधै 4.86% बढ्यो, 16 जनामा पुग्यो। 64 पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठूलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रिकर्ड बन्यो, अहिलेसम्मकै सबभन्दा धेरै 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई, संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौं, यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई, 13% दिउँ दलितलाई, के तपाईँहरू तयार हुनुहुन्छ? 48 सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो, 3.9%, 51 आम निर्वाचनमा त्यो घटेर 3.4%, सबभन्दा सुधारिएको भनेको 56 प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%, आधा आकाश ओगट्ने महिलाको राज्यसभा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापन जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त, यो महिलाको लागि दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी। 64 पहिलो संविधान सभामा महिलाको प्रतिनिधित्व 33.78% पुग्यो, दोस्रो संविधान सभामा 29.28 र नयाँ संविधानले 33 र 40% केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गर्यौं। यो हिस्सेदारी महिला दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन, यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। काङ्ग्रेस एमालेका महिला मान्यजीहरू, तपाईँहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो, विचार गर्नु होला, म कुनै आवेगमा बोलिराखेको छैन, इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ।
त्यो मान्न तयार छ त देशको महिला आन्दोलन। म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीरंगनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन।